एक क्षण को लागि मानौ कि यदि के हुन्छ हाम्रो घाम एक घण्टा को लागि गायब भयो भने नत्र एक महिना को लागि गायब भयो भने नभए एक वर्ष को लागि गायब भयो भने यो घटनाले हामी मानव जातिमा कस्तो खालको प्रभाव लिएर आउँछ 8-9 मिनट पछाडि हाम्रो पूरै आकाश कालो हुँदै जान्छ अर्थ प्लानेटमा चारैतिर अन्धकार छाउँछ दिउँसो अथवा राति जतिखेर पनि अन्धकार हुन्छ दिउँसोको समय पनि अन्धकार हुन्छ भने रातिको समय पनि अन्धकारै हुन्छ घाम छैन भने अन्धकार मात्रै हुन्छ आकाशमा ताराहरू मजाले देखिन्छ घामको किरण नपाएपछि जुनले रिफ्लेक्ट गर्न कुनै घामको किरण नपाएपछि जुनले कुनै प्रकाशलाई रिफ्लेक्ट गर्न पाउँदैन र जुन चाहिँ मजाले देखिँदैन आकाशमा हामीले अन्धकार हुनुभन्दा अगाडि एउटा मधुरो खालको उज्यालो देख्न सक्छौँ त्यो देखिनुको कारण अर्थको म्याग्नेटिक फिल्डमा असर हुनु नै हो घामको किरण नपाएपछि प्लान्टहरूले फोटोसिन्थेसिस प्रोसेस प्रतिक्रिया पुरा गर्न पाउँदैनन् जुन कारणले गर्दा सानो ब्याक्टेरिया र वनस्पतिहरूले अक्सिजन बनाउन सक्दैनन् घामको किरण नपाएपछि संसारको सबै जीव जन्तुहरूमा धेरै मुस्किलहरू देखा पर्दछ घाम गायब भएको एक घन्टा पछाडि दिनको समयमा अलिअलि वर्षा हुने गर्दछ अनि अर्थको सर्फेसमा टेम्परेचर 7 डिग्री सेल्सियसबाट तल जान्छ पृथ्वीको सतह अनि बिस्तारै चिसो हुँदै जान्छ तर पनि पृथ्वीभित्र चाहिँ अलिअलि तातै रहन्छ घाम गायब भएको 24 घन्टा पछाडि पृथ्वीमा ठुलो खालको सङ्कट आउँछ धेरै ठाउँका मान्छेहरूले केही कुरा थाहा पाएकै हुँदैनन् र मान्छेहरू आत्तिन थाल्छन् साइन्टिस्टहरू पनि सोचमा पर्दछन् पृथ्वीको सतहको टेम्परेचर तापक्रम 5-7 डिग्री सेल्सियससम्म तल जान्छ जुन चाहिँ घामको प्रकाश नपाएपछि पृथ्वीका केही जीव जन्तुहरू मर्न सुरु गर्दछन् तर भने जुन जनावरहरू समुद्रमा पाइन्छन् ती जनावरहरू चाहिँ अझै पनि जीवितै रहन्छन् यसको 7 दिन पछाडि पृथ्वीमा अझै अँध्यारो रहन्छ र पृथ्वीको सतहमा टेम्परेचर पनि एकदमै चिसो रहन्छ पृथ्वीको एभरेज टेम्परेचर अब -17 डिग्री सेल्सियस हुन्छ यो चाहिँ खासमै भन्नुपर्दा फरेनहाइटमा 1 डिग्री फरेनहाइट रहनेछ जुन क्षेत्रहरू टाइटानिक ब्लेडतिर पर्दछ टाइटानिक ब्लेडतिर पर्ने क्षेत्रहरू पनि अझै तातै रहन्छ किनभने त्यहाँनिर जियो थर्मल एनर्जी प्रड्युस हुने गर्दछ त्यही कारणले गर्दा टाइटानिक ब्लेड अझै पनि तातै रहन्छ चिसोको कारणले गर्दाखेरि धेरै प्रकारका वनस्पतिहरू अगाडि नै मरिसकेका हुन्छन् जुन जनावरले घाँस खान्छ अर्थात् जुन जनावरले गर्मी मन पराउँछन् ती जनावरहरू त अभियसली मर्ने नै भए तर पनि धेरै प्रकारका हट डेजर्टहरूमा पाइने वनस्पतिहरू पनि मर्दै जान्छन् समुद्रमा पाइने फ्लाइडोप्लेन्टम पनि मर्न सुरु गर्दछन् बिस्तारै समुद्रको पानी पनि आइस बन्न सुरु गर्दछ अनि केही जीव जन्तुहरू जुन चाहिँ समुद्रमा बस्ने गर्छन् तिनीहरूको पनि मृत्यु हुन सुरु हुन थाल्छ अब साइन्टिस्टहरू बिस्तारै सतर्क हुन्छन् साइन्टिस्टहरूलाई सबै थोक थाहा भइसकेको हुन्छ कि पृथ्वीमा के भइरहेको छ साइन्टिस्टहरूले धेरै ठाउँमा आफ्नो कोलोनीहरू बनाएर मान्छेहरूलाई राख्न थाल्छन् एक महिनाको अन्त्यमा अर्थ पुरै आइसले कभर भइसकेको हुन्छ अर्थको टेम्परेचर -30 डिग्री सेल्सियससम्म पुगिसकेको हुन्छ जुन चाहिँ करिब 22 डिग्री फरेनहाइट रहनेछ अहिले पुरै अर्थभरि चिसो फैलिसकेको हुन्छ जसले गर्दा केही प्लान्ट्स र साइनो ब्याक्टेरियाहरू मृत्युको कगारमा आइपुगेका हुन्छन् केही रुखहरू चाहिँ अहिले पनि जीवित हुन्छन् तर पनि घामको किरण नपाएको कारणले गर्दाखेरि तिनीहरूले पनि अक्सिजन प्रड्युस गर्न सक्दैनन् पृथ्वीका धेरै जीव जन्तुहरू र प्राणीहरू मरिसकेका हुन्छन् तर पनि केही ब्याक्टेरियाहरूलाई चाहिँ केही असरै गरेको हुँदैन जसरी तिनीहरू अगाडिदेखि बाँच्दै आएका थिए त्यसरी नै उनीहरू अहिले पनि बाँचिरहेकै नै हुनेछन् अर्थमा जियो थर्मल स्ट्रिङमा पाइने जीव जन्तुहरू चाहिँ अहिले पनि बाँचिरहेका हुन्छन् किनभने अनि त्यहाँको टेम्परेचर चाहिँ एकदमै हाई हुने गर्दछ समुद्रको पानीमा अहिले सबै बरफ भइसकेको हुन्छ समुद्रको पानी अहिले सबै बरफ भइसकेको हुन्छ र समुद्रको सतहमा पुरै आइसले ढाकिसकेको हुन्छ तर पनि समुद्रमा पाइने जीव जन्तुहरू मर्दै गएका हुन्छन् तर माथिका जीव जन्तु मरे पनि समुद्रको सतहमा भित्र समुद्रभित्र पाइने एकदम मुनि पाइने जीव जन्तुहरूलाई अहिले जीव जन्तु यानि कि जीव जन्तुहरू अहिले पनि मरेका हुँदैनन् घाम गायब भएको एक वर्षपछि अर्थको पुरै टेम्परेचर चिसो हुन्छ र अर्थको पुरै सर्फेसमा आइस जम्मा भइसकेको हुन्छ समुद्रमा पनि आइस जम्मा भइसकेको हुन्छ अर्थमा पनि आइस जम्मा भइसकेको हुन्छ द प्रोफेसर डेभिड स्टिभेन्सनको अनुसार अर्थको टेम्परेचर -40 डिग्री सेल्सियस रहनेछ यतिखेर पृथ्वीको तल डाउनमा पाइने जीव जन्तुहरू पृथ्वीको गहिराईमा पाइने जीव जन्तुहरू मात्रै बाँचिरहेका हुन्छन् भने तर केही मानिसहरू चाहिँ कहीँ बाँचिरहेका हुन्छन् जस्तै कि आइसल्यान्डमा बस्ने मानिसहरूलाई त्यति साह्रो केही असरै गर्दैन किनकि त्यहाँनिर टाइटानिक ब्लेड पनि छ र जियो थर्मल एनर्जी पनि छ अब पृथ्वीमा लाइफ पोसिबलै छैन
पृथ्वीभरि सबैतिर चिसै चिसो भइसकेको हुन्छ, पृथ्वीको सर्फेसमा पनि सबै आइसै आइसले जम्मा गरिसकेको हुन्छ। तर हामी कसरी अर्थको टेम्परेचरको त कुरा गऱ्यौँ, अब हामी अर्थको ग्राभिटीको कुरा गर्न सक्छौँ, कुरा गर्न थाल्छौँ। जब अर्थले सनको ग्राभिटी पाउँदैन, सनसँग उसले कोलिट हुन पाउँदैन, सनसँग उसले कनेक्ट हुन पाउँदैन, त्यति बेला अर्थ आउटर स्पेसमा खोल्न जान्छ। धेरै अरू अरू प्लानेटहरू, अरू अरू ग्रहहरू पनि आफआफ कुद्न थाल्छन्, आउटर स्पेसमा जान्छन्, बाहिरी मण्डलमा जान्छन्, र तिनीहरू एकापासमा ठोकिने चान्स धेरै हाई छ। के थाहा अर्थ ब्ल्याक होलमा पनि पुग्न सक्छ, चान्स छ अर्थ ब्ल्याक होलमा पनि पुग्न सक्छ। यदि अर्थ ब्ल्याक होलमा पुग्यो भने अर्थ निक्लिएरै आउन सक्दैन। तर यो पनि सम्भव छ कि अर्थ अरू सोलर सिस्टममा गएर, अरू सोलर सिस्टममा गएर अर्कै अर्थ अर्कै सनसँग कनेक्ट पनि हुनसक्छ। आज यो भिडियोमा भएको सबै कुराहरू काल्पनिक हुन्। साथीहरू कमेन्ट गर्नुहोला कि तपाईँहरूलाई अर्को भिडियो कुन टपिकमा चाहिन्छ, जसले गर्दा हामीले पनि फिडब्याक पाउँछौँ अनि हामी त्यही टपिकमा भिडियो बनाउनेछौँ। भिडियोलाई कृपया लाइक गर्नुहोला अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला।